साथीहरु तपाईहरुको पनि मोबाइलबाट चाहिँ के डकुमेन्टहरु स्क्यान गर्नु परेको छ अथवा तपाईले पीडीएफ मा फाइललाई बनाएर स्क्यान गरेको फाइल अथवा फोटो खिचेको फाइललाई पीडीएफ बनाएर कतै मेल गर्न पर्ने भएको छ। आउनु साथीहरु आज यस भिडियोमा तपाईहरुको आफ्नै मोबाइलबाट कसरी चाहिँ पीडीएफ फाइल मा लान सकिन्छ फोटो खिचेर सिम्पली त्यस्तो खासै गाह्रो छैन। तपाईसँग एउटा स्मार्टफोन हुन पर्ने हुन्छ र साथसाथै तपाईसँग इन्टरनेट भयो भने चाहिँ इन्टरनेट पनि काम गर्छ अफलाइन पनि काम गर्छ त्यस्तो खाले एउटा चाहिँ मोबाइल एप्लिकेसन लिएर आएको छु। सो ढिला नगरिकन यस एपको नाम हो CamScanner। सो के कस्तो छ यसको इच एन्ड एभ्री सिंगल पोइन्ट मैले डिस्क्राइब गरेको छु। आशा छ यो भिडियो हेरेर हजुरहरुले पनि बुझ्नु हुनेछ र जान्नु हुनेछ कसरी चाहिँ स्क्यान गर्न सकिन्छ आफ्नो चाहिँ मोबाइलबाट फाइलहरु भनेर। सो यसको के कस्तो विशेषता रहेको छ यसको बारेमा चाहिँ लेट्स गो टु मोबाइल स्क्रिन। हजुर साथीहरु तपाईहरु सबैले चाहिँ CamScanner डाउनलोड गर्नलाई तपाई चाहिँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला र त्यसपछि तपाईले आफ्नो मोबाइलको यहाँ सर्च बक्समा गएर CamScanner लाई तपाईले इन्स्टल गर्न पर्ने हुन्छ। CamScanner को बारेमा विभिन्न कुरा रहेको छ यहाँ तपाईले पढ्न र हेर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई चाहिँ अलरेडी इन्स्टल गरिसकेको थिए त्यो हिसाबले गर्दाखेरि यसलाई मैले फेरि ओपन गर्छु। तपाईहरुकोमा इन्स्टल आएको हुन सक्छ इन्स्टल गर्नु होला र तपाईले यहाँ देखे अनुसार नै तपाईको स्क्रिनमा पनि देख्न जान्छ र साथीहरु तपाईहरुलाई चाहिँ यो चाहिँ यसलाई साइड गर्नु होला। त्यसपछि तपाईलाई यहाँ कन्टिन्यू भनिएको हुन्छ। यसमा चाहिँ तपाईले कन्टिन्यू नगरिकन किनभने तपाईले यहाँ कन्टिन्यू गर्नु भयो भने तपाईहरुलाई चाहिँ यहाँ चाहिँ विभिन्न कुराहरु तपाईलाई चाहिँ आईडी पासवर्ड माग्ने यताउता हैन त्यस्तो हुन सक्छ। यहाँ तल भनिएको छ फ्री फर 3 डेज देन $45 पर इयर भनेको छ क्यान्सल एनी टाइम भनेको छ। यसलाई चाहिँ माथिपट्टि तपाईले यहाँ देखिरहनु भएको छ सबै फिचरहरु चाहिँ युज गर्नको लागि चाहिँ तपाईले चाहिँ यहाँ अनलक फिचरमा कन्टिन्यू गर्नुपर्ने हुन्छ। तर माथिपट्टि हेर्न सक्नुहुन्छ तपाईले चाहिँ तपाईको हातको दाहिनेपट्टि दाहिने मोबाइलको माथिपट्टि देखिसक्नु भएको छ। यहाँ चाहिँ क्यान्सल यसमा एकचोटी प्रेस गर्नु होला र त्यसपछि तपाईले चाहिँ सिम्पली यहाँ साइन इन र रजिस्टर पनि गर्न सक्नुहुन्छ अथवा तपाईले सिधै युज नाउ गर्न सक्नुहुन्छ। र साथीहरुले तपाईहरुले चाहिँ यहाँ चाहिँ साइन इन रजिस्टरमा गएर तपाईहरुले चाहनुहुन्छ भने तपाईहरु आफ्नो मोबाइल नम्बर युज गरेर तपाईले यहाँ चाहिँ मोबाइल नम्बर अथवा इमेल युज गरेर तपाईले चाहिँ युज गर्न सक्नुहुन्छ। मैले चाहिँ आफ्नो मोबाइल नम्बर यहाँ हाल्न चाहे तपाईहरुले पनि आफ्नो मोबाइल नम्बर अथवा के राख्नु होला है इमेल आफ्नो सही नम्बर हानिसकेपछि तपाईले यहाँ नेक्स्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ चाहिँ प्लस आइकनमा गएर तपाईले चाहिँ यहाँ नेपाल चुज गर्नुपर्ने हुन्छ किनभने हामी त अहिले नेपालबाट छौं। आफू जुन कन्ट्रीमा हुनुहुन्छ त्यो चुज गरेर त्यसपछि फेरि नेक्स्ट गर्नु होला र त्यसपछि रिक्वेस्ट पठाइरहेको छ CamScannerले है तपाईहरुको नेटको स्पिड हेरिकन तपाईहरुको मोबाइलको क्वालिटी हेरिकन तपाईलाई यहाँ चाहिँ अब पासपोर्ट यहाँ राख्न पर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि तपाईले चाहिँ पासपोर्ट थाहा छ भने तपाईले पासपोर्ट राख्नु होला। यदि थाहा छैन भने तपाईले यहाँ सिम्पली फरगट पासपोर्टमा गएर भेरिफाई कोडमा क्लिक गर्न सक्नुहुनेछ र त्यसपछि यहाँ अटो फिल कोड गरिदिन सक्नुहुनेछ र त्यसपछि तपाईको चाहिँ यहाँ चाहिँ अटोमेटिकली यसरी तपाईले देखिरहनु भएको छ क्लिक गरिदिनु भयो भने त्यसपछि तपाईले यहाँ चाहिँ पासवर्ड राख्न सक्नुहुनेछ। एटलिस्ट 6 वटा क्यारेक्टर राख्न पर्ने हुन्छ। मैले चाहिँ यहाँ राख्छु आफूले पनि राख्नु होला र आफ्नो तपाईले पासवर्ड राखिसकेपछि तपाईले यहाँ चाहिँ स्टार्ट टु युज गर्नु होला र साइन इन हुँदै छ। एकछिन तपाईको टाइम लिन्छ यसले चाहिँ हजुरको इन्टरनेट र तपाईको मोबाइल क्वालिटी हेरिकन है के छिनमा हुन्छ। र साथीहरुले जो साथीहरुले हाम्रो यस युट्युब च्यानललाई पहिलोचोटी भिजिट गर्दै हुनुहुन्छ उहाँहरुलाई एकदम वेलकम गर्न चाहन्छु र यदि तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु किनभने हामीले यस्तै लेटेस्ट भिडियो हजुरलाई सर्वप्रथम नोटिफिकेसन भएर आउनेछ र जो साथीले चाहिँ सब्स्क्राइब गरिसक्नु भएको छ तल चाहिँ लाइक गरिदिनु होला हाम्रो यस भिडियोलाई। त्यसपछि तपाईले यहाँ चाहिँ अलो CamScanner टु एक्सेस फोटो एन्ड मिडिया अन योर डिभाइस भन्नुहुन्छ ओके गर्नु होला एलो गर्नु होला र त्यसपछि तपाईको यहाँ चाहिँ अकाउन्ट चाहिँ तपाईको क्रिएट भइसकेको छ। त्यसपछि तपाईले आफ्नो चाहिँ स्क्यान गरेको फाइलहरु यसरी चाहिँ तपाईको यहाँ सम्पूर्ण यहाँ तपाईले यहाँ देखिरहनु छ बसिरहेको छ। यसरी त्यो हिसाबले गर्दाखेरि चाहिँ आफ्नो चाहिँ स्क्यान गरेको फाइलहरु सबै यहाँ बस्छ है। त्यो हिसाबले गर्दाखेरि तपाईले चाहिँ आफ्नो अकाउन्ट क्रिएट गर्नु भयो भने तपाईले चाहिँ बाइ चान्स रिसेट गर्नु भयो भने पनि बस्छ। यहाँ चाहिँ है विभिन्न कुराहरु यहाँ देखिरहनु भएको छ। तपाईको यहाँ क्लाउडमा कति 200 MB सम्म दिदो रहेछ है फ्री को लागि
त्यसपछि तपाईले यहाँ चाहिँ अब होममा गएर तपाईले स्क्यान गर्न पर्यो भने चाहिँ जस्तै स्मार्ट स्क्यानमा गर्न सक्नुहुन्छ, इम्पोर्ट इमेज गर्न सक्नुहुन्छ, इम्पोर्ट फाइल्स गर्न सक्नुहुन्छ, आईडी कार्ड स्क्यान गर्न सक्नुहुन्छ, अथवा टु टेक्स्ट तपाईको चाहिँ फोटोलाई टेक्स्ट गर्न सक्नुहुन्छ, अथवा एक्सेलमा राख्न सक्नुहुन्छ, अथवा पीडीएफ सिग्नेचर अथवा अलमा तपाईले हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न फिचर छ जस्तै पीडीएफ टु एक्सेल, पीडीएफ टु पीपीटी, पीडीएफ टु इमेज, पीडीएफ टु लङ इमेज भनेको छ। त्यसपछि इम्पोर्ट फाइल्स, पीडीएफ सिग्नेचर, पीडीएफ वाटरमार्क, पीडीएफ मर्ज, त्यसपछि पीडीएफ एक्सट्र्याक्ट, पीडीएफ पेज रिअर्डर, पीडीएफ पासपोर्ट पनि राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ स्क्यान चाहिँ स्क्यान गर्न सक्नुहुन्छ। जसरी यहाँ तपाईले देख्नुहुन्छ माथि कन्भर्ट छ, एडिट छ, स्क्यान छ, त्यसपछि अदर छ है। अहिले चाहिँ हामी स्क्यानमा गरेर पढ्न गइरहेको छौँ। आईडी कार्ड स्क्यान गर्न सक्नुहुन्छ, टेक्स्ट गर्न सक्नुहुन्छ, आईडी फोटो मेकर टु एक्सेल गर्न सक्नुहुन्छ, क्वेसन सेटलाई स्क्यान गर्न सक्नुहुन्छ, त्यसपछि बुकलाई, पीपीटीलाई, त्यसपछि इम्पोर्ट इमेज गर्न सक्नुहुन्छ, अथवा तपाईले क्यूआर कोड पनि स्क्यान गर्न सक्नुहुनेछ है। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब चाहिँ हामी चाहिँ होममा गएर एउटा चाहिँ डकुमेन्ट चाहिँ हामी स्क्यान गर्छौँ सिम्पली। त्यसपछि तपाईले यहाँ स्क्यान गर्नको लागि चाहिँ कुनै एउटा चाहिँ तपाईलाई चाहिँ फाइल चाहिने हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ मसँग यहाँ एउटा फाइल रहेको छ। मसँग चाहिँ के चाहिँ रहेको छ फाइल भन्दाखेरि चाहिँ एउटा वर्णमाला रहेको छ। यसलाई चाहिँ म चाहिँ एउटा स्क्यान गरेर तपाईलाई देखाउन चाहन्छु। त्यसपछि यहाँ तपाईले देखिरहनु भएको छ सबैको वर्णमाला भनेर। यहाँपट्टि तपाईको रहेको फोटो आइकनमा एकचोटि क्लिक गर्नु होला। त्यसपछि तपाईले व्हाइल युजिङ गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईले यहाँ मेरो स्क्रिनमा देखिरहनु भएको छ यहाँ चाहिँ एउटा फोटो रहेको छ। सरी है, अलिकति राति भएर चाहिँ अलिकति ब्ल्याक आएको छ। जति आउँछ तपाईले चाहिँ यसो दिउँसो लाइट मिलाएर यसलाई स्क्यान यसरी एकचोटि तपाईले यहाँ क्लिक गरिदिनु पर्ने हुन्छ। र त्यसपछि क्लिक गरिसकेपछि यसले प्रोसेसिङ गर्छ। र देखिरहनु भएको छ तपाईको यो यसले चाहिँ यहाँ चाहिँ टक्क यो एडजस्ट गर्न मिलेछ। यसले अटोमेटिकली चुज गरिसकेको छ। त्यसपछि तपाईले यहाँ नेक्स्ट भन्ने बटनमा एकचोटि यहाँ प्रेस गर्न सक्नुहुन्छ, अथवा तपाईले अललाई पनि स्क्यान गर्न सक्नुहुन्छ। मैले चाहिँ यदि सिलेक्टेडलाई मात्रै नेक्स्ट गर्छु। र त्यसपछि अटोमेटिकली यसले चाहिँ स्क्यान गरिदिएको छ। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ नो स्याडो बेटामा रहेको छ। त्यसपछि ओरिजिनल तपाईको यहाँ रहेको छ। त्यसपछि लाइट 10, त्यसपछि म्याजिक कलर तल तपाईले प्रेस गरेर यसलाई चाहिँ आफूले चाहिएको अनुसार युज गर्न सक्नुहुन्छ। त्यसपछि ब्ल्याक एन्ड व्हाइट, त्यसपछि तपाईको यहाँ इको रहेको छ यहाँ। त्यसपछि तपाईले यो चाहिँ फ्री फिचरमा चाहिँ यति नै युज गर्न सक्नुहुन्छ। यदि तपाईले प्रो तपाईले $45 तिर्नुहुन्छ अथवा तपाईले त्यहाँ दिएको सर्टेन चार्ज तिर्नुहुन्छ भने तपाईलाई चाहिँ यहाँ चाहिँ विभिन्न कुरा देखिरहनु छ। तपाईले चाहिँ टु टेक्स्टमै कन्भर्ट गर्न सक्नुहुन्छ, अथवा सिग्नेचर पनि तपाईले यहाँ गर्न सक्नुहुन्छ भनेको छ। मैले चाहिँ जस्तै तपाईको म्याजिक कलरमै तपाईको यसलाई टिक लाउँछु। र त्यसपछि तपाईको माथिपट्टि तपाईले देखिरहनु भएको छ यहाँ चाहिँ मेरो चाहिँ फाइल बनिसकेको छ। र त्यसपछि तपाईले चाहिँ जस्तै यो फाइल भयो यसलाई क्लिक गर्नुभयो। अनि त्यसपछि मैले चाहिँ अर्कोलाई अब यहाँ तपाईले यो इमेजलाई तपाईले यहाँ माथिपट्टि रहेको तीनटा धर्समा प्रेस गरेर तपाईले यहाँ यसलाई चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, इम्पोर्ट इमेज गर्न सक्नुहुन्छ, अथवा तपाईले यसलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ, अथवा पीसीमा सिलेक्ट गर्न सक्नुहुन्छ, अथवा तपाईले पीडीएफ गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई क्लिक गरेर यसलाई क्लिक गर्छु। यसलाई राइट क्लिक गरेर यसलाई तपाईले सेभ टु ग्यालरी गर्न सक्नुहुनेछ है। यसलाई तल दिएको सेभ टु ग्यालरी भनेको छ। जस्तै मैले अर्को पनि एउटा इमेज गर्नको लागि तपाईले यहाँ ट्याब टु एड पेज भनेको छ है। जस्तै तपाईले अब अर्को पेज कति धेरै पेज गर्नुपर्ने हुन्छ नि कहिलेकाहीँ। जस्तै तपाईको यसलाई क्लिक गरे है मैले, हजुर क्लिक गरे है। मलाई मेरो चाहिँ इग्नोर गर्नु होला किनभने कालो आएको छ। तपाईले चाहिँ लाइट मिलाएर दिउँसोतिर क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई नेक्स्ट गर्नु होला। त्यसपछि यसलाई ओके गर्नु होला। त्यसपछि मसँग रहेको छ अर्को पनि एउटा क्लिक गर्छु है। दुईटा इमेज भयो। यसले प्रोसेसिङ गरेको छ है, एकछिन टाइम लिन्छ तपाईहरुको। अनि त्यसपछि अर्को पनि गर्नलाई तपाईले यहाँ सिम्पली तलपट्टि रहेको चाहिँ क्यामेरामा क्लिक गर्न सक्नुहुन्छ, अथवा ट्याब क्यामेरा टु एड पेज भनेको छ। जस्तै यसमा नि क्लिक गरेर तपाईले सिम्पली यसरी फोटो खिच्न सक्नुहुनेछ है। अनि त्यसपछि तपाईको यहाँ चाहिँ अहिले सबै गयो। मलाई यति चाहियो, यति पेजमा चाहिए। त्यसपछि यसलाई नेक्स्ट गर्छु है। यसले चाहिँ सिधा पारिदिन्छ। त्यसपछि यसलाई नेक्स्ट गर्छु। र त्यसपछि तपाईको जस्तै अब हाम्रो यो तीनटा पेजलाई तपाईले अब यसलाई चाहिँ पीडीएफमा लस्करे 1 2 3 गर्न चाहनुहुन्छ भने माथिपट्टि रहेको पीडीएफमा तपाईले सिम्पली प्रेस गर्नुभयो भने यो चाहिँ पीडीएफ फाइल भयो। हेर्नुस् त, फर्स्ट पेज, सेकेन्ड पेज, थर्ड पेज यसरी बस्यो। त्यसपछि यसलाई तपाईले यहाँ रिनेम पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईको सरी वर्णमाला भनेर तपाईले ओके गर्नु होला। त्यसपछि अनि यहाँ
आफ्नो नाम दिएर शेयर गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले शेयर चाहिँ कुन मिडिया आफ्नो चाहिँ त्यसपछि WhatsApp-मा, Gmail-मा अथवा जे युज गर्नु सोशल साइट त्यहाँ चाहिँ तपाईले चाहिँ सेन्ड गर्न सक्नुहुनेछ। त्यसरी तपाईले चाहिँ यसलाई सेभ पनि गर्न सक्नुहुन्छ अथवा प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले एकचोटी ब्याक गरौँ। यसमा पनि धेरै फिचरहरू रहेको छ। सो साथीहरू यसमा चाहिँ अरु पनि धेरै फिचरहरू के कस्तो रहेको छ भन्ने जानकारी चाहनुहुन्छ भने हाम्रो यस YouTube च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुला। साथीहरू आजको यो भिडियोमा यति मात्रै। साथीहरू आशा छ यो भिडियो हेरेर हजुरहरूले बुझ्नु भयो र जान्नु भयो होला नै किनकि आफ्नो मोबाइलबाट कसरी स्क्यान गर्न सकिन्छ फाइलहरू भनेर। यदि तपाईले नबुझ्नु भएको छ, केही कुरा कमी कमजोरी छ भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट लेखिदिनु होला। यो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र अरु साथीलाई पनि जानकारी होस् भन्ने चाहनुहुन्छ भने धेरै भन्दा धेरै साथीलाई शेयर गरिदिनु होला। र अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाटो यस भिडियोबाट लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते नेपाल, बाइ बाइ।